निकै राम्रो सट तर बल चाहिँ आउट भयो। आउट भएको छ भने निकै राम्रो सट हान्ने प्रयास थियो। फेरि पनि हेरौँ कर्मचारीको टिमले नयाँ रणनीतिको साथ अगाडि बढेको छ। यति बेला हामी देख्न सक्छौँ सिद्ध कुमार कपालको अध्यक्ष पनि खेल्दै हुनुहुन्छ जनपदको तर्फबाट। निकै राम्रो प्लेसिङ थियो। निकै राम्रो सट हान्ने प्रयास थियो। फेरि पनि हेरौँ कर्मचारीको टिमले नयाँ रणनीतिको साथ अगाडि बढेको छ। यति बेला हामी देख्न सक्छौँ सिद्ध कुमार कपालको अध्यक्ष पनि खेल्दै हुनुहुन्छ जनपदको तर्फबाट। पोइन्ट ल्याउन सफल भइसकेको छ। फेरि पनि जनप्रतिनिधिको टिम 1-0 1-0। निकै नै राम्रो रिसिभ रहेको छ। बल त्यहाँ आउट हुन पुग्यो। 1-1 कर्मचारीको टिमले 1 ल्याउन सफल भएको छ भने जनपदको पनि 1 अङ्क रहेको छ। निकै नै राम्रो प्लेसिङ थियो तर आउट हुन पुगेको प्लेसिङ चाहिँ र यसको फाइदा चाहिँ कर्मचारीको टिमलाई पुगेको छ। 2-1। निकै राम्रो रिसिभ त्यहाँनिर निकै राम्रो प्लेसिङ भयो र पोइन्ट ल्याउन सफल भएको छ कर्मचारीको टिम। 3-1 निकै राम्रो रिसिभ। निकै राम्रो सट हान्ने प्रयास थियो तर सफल हुन सकेन र फाइदा चाहिँ कर्मचारीको टिमलाई पुग्यो र 4-1 कर्मचारीको टिम 4 ल्याउन सफल भएको छ भने जनपदको टिम 1। निकै राम्रो सट आउट हुन पुगेको छ। सट चाहिँ आउट भयो। 5-1। अध्यक्षको रिसिभ रहेको थियो र सिधै आउट भयो। 6-1। अगाडिको खेलमा पनि कर्मचारीको टिमले पोइन्ट अगाडि लिएको थियो तर पछिल्लो समय कमब्याक हुन सकेन र फेरि पनि जनपदको टिमबाट निकै कडा सट गयो। 2-6 ढिला आउँछ कडा आउँछ जनपदको चाहिँ। त्यहाँ फोल भइसकेको जानकारी आएको छ रेफ्रीबाट। 3-6 जनप्रतिनिधिको 3 भने कर्मचारीको टिमको 6। त्यहाँ फोल भएको छ। 4-6 अध्यक्षको निकै राम्रो चाहिँ प्रयास रहेको थियो सफल हुन सकेन। 7-4 कर्मचारीको टिमले 7 ल्याएको छ भने जनप्रतिनिधिको 4 रहेको छ। छोटो बल रहेको थियो चेक रहेको थियो त्यहाँ चाहिँ निकै राम्रो प्रयास रहेको थियो सफल चाहिँ हुन सकेन। 8-4 सट हान्ने प्रयास रहेको थियो तर सफल हुन सकेन। 5-8 जनप्रतिनिधिको टिमले 5 ल्याएको छ भने कर्मचारीको 8 अङ्क रहेको छ। बल टिमले प्रयास रहेको थियो सफल हुन सकेन र फेरि पनि जनप्रतिनिधिले 1 अङ्क थप्दै 6 अङ्क ल्याउन सफल भएको छ। 6-8 फेरि पनि नजिक आइसकेको छ। कम्पिटिसन निकै डह्रो लाग्छ यहाँनिर पनि।
निकै राम्रो प्रयास थियो तर त्यहाँनिर सफल हुन सकेन। बेन्च थोरै बाहिर भएको भए सायद उड्न सक्थ्यो। त्यहाँनिर 9-6 सटाउने प्रयास रहेको थियो, सफल चाहिँ हुन सकेन। 7-9 जनप्रतिनिधिको पोइन्ट 7 रहेको छ भने कर्मचारीको टिमको पोइन्ट 9 रहेको छ। निकै नै राम्रो प्लेस गर्नुभयो देवराज सरले र आफ्नो टिमलाई 1 पोइन्ट थप्दै 10 मा पुर्याउनु भएको छ भने जनप्रतिनिधिको 7 रहेको छ। आउट हुन गएको छैन र अफिसियलले सर्ट हान्दै हुनुहुन्थ्यो, त्यसै आउट गयो। 11-7 यहाँनिर सबैले छोडिदिनु भयो, यसरी छोड्नु चाहिँ भएन। 12-7 निकै राम्रो सर्ट रहेको थियो, त्यहाँनिर फोल हुन पुगेको छ कर्मचारीको टिमबाट। 1 पोइन्ट थपियो फेरि। 8-12 यति बेला अपोजिसनको सर्भिस रहेको छ। हेरौँ पोइन्ट ल्याउन सक्नु भएको छ सर्भिसले। 9-12 लगातार पोइन्ट थपिरहेको छ। यति बेला फेरि लगातार पोइन्ट थपिरहेको छ। 12-10 जनप्रतिनिधिहरूको टिमको 10 रहेको छ भने कर्मचारीको टिमको 12 अङ्क रहेको छ। रोटेसनमा मिलेन। कर्मचारीको टिममा खेलाडी चेन्ज। कर्मचारीमा नयाँ कर्मचारी रिप्लेस भएसँगै पोइन्ट पनि थपिएको छ। 13-10 निकै कडा सर्भिस रहेको थियो र सिधै आउट हुन पुगेको छ, त्यसैले पोइन्ट भने कर्मचारीलाई फाइदा पुग्यो। 14-10 निकै राम्रो छ त्यहाँ पनि। हेरौँ निकै राम्रो प्लेसिङ रहेको थियो। सटाउने प्रयास चेक भएको छ त्यहाँ पनि। निकै राम्रो फेरि पनि र अन्तिममा भने कर्मचारीको टिमले पोइन्ट ल्याएको छ। 15-10 पोइन्ट 15-10 रहेको छ। कर्मचारीको टिमको 15 रहेको छ भने जनप्रतिनिधि टिमको 10 रहेको छ। निकै राम्रो प्लेस र सफल भएको छ। त्यहाँ बल आउट भएको छ। 16-10 निकै राम्रो देवराजको निकै राम्रो रहेको थियो र पोइन्ट फेरि पनि कर्मचारीको टिमलाई मिलेको छ। 17-10 खेलमा हात जित्न पाइ नै हाल्छ। अगाडिको टिममा जनप्रतिनिधि जितेको छ भने
हेरौँ अहिलेको यो खेल चाहिँ दोस्रो सेट हो के हुन्छ 18-10 राम्रो रिसिभ गर्ने प्रयास थियो 19-10 19-10 यति बेला भने पोइन्ट जनपर्नेतर्फ आएको छ 11-19 11-19 निकै राम्रो पोइन्ट राइट नै थियो बल राइट थियो र पोइन्ट आउन सफल भएको छ जनपर्नेको टिमलाई 12-19 फेरि पनि राइट भएको छ हामी रेफ्रीबाट सङ्केत पाउन सक्छौँ राइट भएको 13-19 पछिल्लो समय फेरि जनप्रतिनिधिको कमब्याक हुँदैछ निकै नै राम्रो अपोजिटको प्लेसिङ रहेको थियो तर सफल हुन सकेन 20-13 कर्मचारीको टिमको 20 अङ्क रहेको छ भने जनपदको टिमको 13 रहेको छ निकै नै राम्रो सर्भिस गर्ने प्रयास रहेको थियो फेरि पनि जनपद टिमको पोइन्ट आउन सफल भएको छ 14-20 यो खेल सिद्धिकुमार गाउँपालिका अन्तर्गतका कर्मचारी र जनपद बीचको खेल हो अघि जनपदको टिमले जितेको थियो भने यो दोस्रो सेट हो दोस्रो सेट खेल भइरहेको छ र पोइन्टको हिसाबले कर्मचारीको टिमले अग्रता लिइरहेको छ 21-14 निकै नै राम्रो सट जसलाई चाहिँ हामी किलो पनि भन्न सक्छौँ ढिला आउँछ कडा आउँछ जनप्रतिनिधिको चाहिँ 15-21 फेरि पनि सट हान्ने राम्रो प्रयास हेरौँ फेरि पनि प्लेसिङ राम्रो गर्ने प्रयास भइरहेको छ प्लेसिङले गर्दाखेरि कर्मचारीको पोइन्ट आउन सफल भयो 22-15 निकै राम्रो सट चाहिँ चेक भएको थियो फेरि पनि निकै नै राम्रो सट दोस्रो सटमा चाहिँ पोइन्ट आउन सफल भएको छ 16-22 जनप्रतिनिधि टिमको 16 रहेको छ भने कर्मचारी टिमको 22 रहेको छ निकै नै राम्रो प्लेसिङ भइरहेको छ बल खटेको थियो तर आउट हुन पुग्यो 23-16 निकै नै राम्रो सर्ट गाउँपालिका अध्यक्षद्वारा निकै नै कडा सर्ट गयो र पोइन्ट पनि ल्याउन सफल भएको छ जनपदको टिम 17-23 निकै नै राम्रो प्लेसिङ 24-17
17 पोइन्ट लास्ट पुगेको छ कर्मचारीको टिमको लागि। फेरि पनि सर्ट हाल्ने प्रयास गरेको थियो तर सफल हुन सकेन। दोस्रो सेट भने कर्मचारीको टिमले जित्न सफल भएको छ। बराबरी भएको छ अहिलेसम्मको खेल, एक सेट जित्नु भएको छ। यी हिसाबले पनि हामी बुझ्न सक्छौँ कि कर्मचारी र जनपन्थी दुवैजना मिलेर गयो भने निकै राम्रो हुन्छ, सफल भइन्छ भन्ने कुरा यो खेलबाट बुझ्न सक्छौँ। खेल बराबरी भएको छ। अब आजको यो कम्पिटिसन, यो खेल जित्नको लागि भने यो तेस्रो सेट जसले जित्नेछ उहाँहरूले यो खेलको उपाधि जित्नुहुनेछ। हेरौँ कसले जित्नुहुन्छ। यो खेल भनेको पनि एउटा राजनीति जस्तै हो, हार जित त भइ नै हाल्छ। आजको खेल हेरौँ जनप्रतिनिधि र कर्मचारी बीच भने के हुन्छ। तेस्रो सेट सुरु भइसकेको छ। खेल प्लेसिङ राम्रो रहेको थियो। निकै नै राम्रो प्लेसिङ कर्मचारीको टिमलाई 1 अङ्क मिलेको छ। 1-0। निकै राम्रो सर्टसँगै 1 पोइन्ट ल्याउन सफल भएको छ जनपदको टिम। 1 बराबर। दुवै टिमको खेल उत्तिकै कडा रहेको छ। निकै राम्रो सर्ट सँगसँगै पोइन्ट ल्याउन सफल भएको छ कर्मचारीको टिम। 2-1। यो सेट जसले जित्नेछ आजको विजेता त्यही टिम रहनेछ। फेरि पनि चान्स बल आएको छ कर्मचारीको टिमलाई। यति बेला बल जनपन्थीको कोर्टमा छ। हेरौँ बल कटिएर पनि पोइन्ट ल्याउन सफल भइसकेको छ। 3-1। निकै लकी बल रहेको थियो यति बेला चाहिँ। 3-1। बाहिरतिर हामी हुटिङ गरेको पनि टिम देख्न सक्छौँ। कर्मचारीको टिमलाई कर्मचारीहरूले सपोर्ट गरिरहनु भएको छ भने जनप्रतिनिधिको टिमलाई जनप्रतिनिधिज्यूहरूले सपोर्ट गरिरहनु भएको छ। खेलाडीहरूलाई निकै नै हौसला दिनको लागि बाहिरबाट हामी कोचिङ गरिरहेको देख्न सक्छौँ। यति बेला हामी स्कोर देख्न सक्छौँ। जनप्रतिनिधिको 1 रहेको छ भने कर्मचारीको टिम सँगै 1 पोइन्ट ल्याउन सफल भएको छ जनप्रतिनिधिको टिम। 2-3। कमब्याक भइसकेको छ फेरि पनि। निकै नै राम्रो प्लेस। निकै नै राम्रो प्रयास। निकै कडा सर्ट हान्ने प्रयास तर सफल हुन सकेन। सँगै पोइन्ट मिलेको छ कर्मचारीको टिमलाई। 4-2। निकै कडा। फेरि पनि चान्स बल पुगेको छ। निकै नै राम्रो। निकै नै राम्रो बल चाहिँ त्यहाँ आउट भएको छ र पोइन्ट मिलेको छ जनप्रतिनिधिको टिमलाई। 3-4। अब यो पछाडि हुने खेल मैत्रीपूर्ण महिला फुटबल खेलको लागि खेलाडीहरू तयारी अवस्थामा रहनुहोला। अब लगत्तै खेल सुरु हुनेछ। बल बाहिरिएको छ र यो सँगै पोइन्ट कर्मचारीको टिमले 1 अङ्क थप्दै 5 पुर्याएको छ भने जनप्रतिनिधिको टिमको 3 अङ्क रहेको छ। निकै कडा सर्ट देवराज बस्नेतद्वारा कडा सर्ट सँगै पोइन्ट पनि थपियो। 6-3।
फेरि पनि अङ्क थपियो कर्मचारीको टिमलाई 7-3। जनप्रतिनिधि र कर्मचारी बीचको एउटा यो ऐतिहासिक खेल पनि हो, पहिलो पटक खेल भएको छ यो रह्यो अवसर संविधान दिवसको अवसरमा सिद्धकुमार गाउँपालिकाले आयोजना गरेको मिलाएको हो। आज संविधान दिवसको अवसरमा बिहान सरसफाई कार्यक्रम रहेको थियो, त्यसैगरी ब्याडमिन्टन र अहिले भइरहेको छ भलिबल प्रतियोगिता र यो पछाडि हुनेछ फुटबल प्रतियोगिता। विभिन्न खेलहरू र सरसफाइका कार्यक्रमहरू राखेर संविधान दिवस मनाइएको छ। निकै राम्रो निकै नै राम्रो निकै राम्रो शट फेरि पनि रङ थपिएको छ 8-4। कर्मचारी टिमको 8 रहेको छ भने जनप्रतिनिधि टिमको 5 रहेको छ। बेस्ट अफ 3 हुनेछ खेल चाहिँ। समयको हामी निकै पाबन्दीभित्र रहनेछ। योभन्दा पछाडि फुटबल पनि खेल्नु पर्ने भएको हुनाले समयलाई पनि हामीले हेर्नेछौँ। अथवा 9-4। यति बेलामा नै जनप्रतिनिधि टिमको पोइन्ट थपेको छ 5-9। निकै नै राम्रो निकै नै राम्रो फेस 10-5। कर्मचारी टिमको 10 अङ्क आएको छ भने जनप्रतिनिधि टिमको 5 रहेको छ। निकै कडा सट रहेको थियो सर्भिसमा। निकै राम्रो एकदमै राम्रो सट उठेको छ। त्यहाँनिर मलाई केही मिस्टेक भयो। 6-10 जनप्रतिनिधि टिमको 6 रहेको छ भने कर्मचारी टिमको 10 अङ्क रहेको छ। निकै नै राम्रो प्लेसिङको प्रयास थियो। त्यहाँनिर भने केही मिस्टेक भयो। 7-10 जनप्रतिनिधि टिमको 7 रहेको छ भने कर्मचारी टिमको 10 अङ्क रहेको छ। निकै नै राम्रो प्लेसिङ त्यहाँनिर 8-10। यहाँ चाहिँ सफल हुन सकेन। 11-8 11-8। निकै कडा सट धेरै राम्रो सट रहेको थियो। 12-8
कर्मचारी टिमको 12 रहेको छ भने जनप्रतिनिधि टिमको 8 रहेको छ। यति बेला भने सर्भिस गर्न सकेन र जसको फाइदा चाहिँ जनप्रतिनिधि टिमलाई पुग्यो। 9-12 जनप्रतिनिधि टिमको 9 रहेको छ भने कर्मचारी टिमको 12 अङ्क रहेको छ। निकै खडा छ, फेरि पनि चान्स, निकै नै राम्रो। 13-9 निकै नै राम्रो सट रहेको थियो। जनप्रतिनिधि टिमको 10 रहेको छ भने कर्मचारी टिमको 13 अङ्क रहेको छ। एघार 13 14-11 निकै नै राम्रो सट। 15-11 यति बेला कर्मचारी टिमको हामी 15 देख्न सक्छौँ। फेरि पनि 1 पोइन्ट थपिएको छ कर्मचारीको टिमलाई। 16-11 निकै राम्रो सट थियो र ब्लक पनि भएको थियो, एकदमै राम्रो। बाहिर गयो। 12-16 जनप्रतिनिधि टिमको 12 रहेको छ भने कर्मचारी टिमको 16 अङ्क रहेको छ। निकै कडा सट। भने उठ्न सकेन, निकै राम्रो प्लेसिङ भयो। 13-16 17-13 14-17 यतिखेर लकी पोइन्ट मिलेको छ कर्मचारीको टिमलाई। 18-14 यति बेला हामी पोइन्ट देख्न सक्छौँ। 14-18 कर्मचारी टिमको 14-18 रहेको छ भने जनप्रतिनिधि टिमको 1 अङ्क थपेर 15 आइसकेको छ। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यो खेल हेरिरहँदाखेरि हाम्रो प्रदर्शनलाई कस्तो लागिरहेको छ, कुन टिमले जित्छ होला। निकै नै उत्कृष्ट खेल प्रदर्शन गरिराख्नु भएको छ हाम्रा जनप्रतिनिधिहरू साथै कर्मचारी साथीहरूले। खेल हेर्दाखेरि मलाई लाग्छ
निकै घम्साघम्सी हुने देखिन्छ। सजिलै कुनै टिमले जित्छ भन्ने भन्न नसकिने अवस्था छ। पक्कै पनि एक सेट जितेको टिम हो। यो चाहिँ तेस्रो सेट खेल भइरहेको हुँदा यो खेलमा पनि निकै नै प्रतिस्पर्धात्मक पोइन्ट रहेको छ, त्यसैले भन्न सकिने अवस्था छैन। खेल हो, जतिखेर पनि फर्किन सक्छ। यहाँनिर भने राइट हुन सफल भयो र पोइन्ट जनपर्ने टिमलाई थपिएको छ। 16-20 जनपर्ने टिमको 16 रहेको छ भने कर्मचारी टिमको 20 अङ्क रहेको छ। निकै नै घम्साघम्सी खेल पनि हो। फेरि पनि 1 अङ्क थपियो जनपर्ने टिमलाई। 17-20 17-20 निकै नै राम्रो प्रयास त्यहाँनिर। चान्स बल मिलेको छ कर्मचारीको टिमलाई। निकै राम्रो सट जनपर्नेद्वारा कडा सट आयो। 18-20 फेरि पनि निकै राम्रो सट आउने प्रयास थियो। इक्कीस 18 निकै नै कडा सट राम्रो प्ले चाहिँ। कडा सट निकै नै कडा सट थियो। सटको बदला फेरि उताउटिने सट आएको छ। निकै राम्रो यहाँ चाहिँ आउट बल उठ्छु र यसको 22-19 निकै नै प्रतिस्पर्धात्मक खेल। फेरि पनि राम्रो सट रहेको थियो। निकै राम्रो सट तर बल चाहिँ आउट भएको छ। 23-19 कर्मचारी टिमको 23 रहेको छ भने जनपर्ने टिमको 19 रहेको छ। फेरि पनि आउट, लगातारको आउट सँगसँगै कर्मचारीको टिमलाई निकै फाइदा पुग्यो। यहाँनिर लास्ट पोइन्ट ल्याउन सफल भइसक्नु भएको छ कर्मचारीको टिम। 24-19 त्यो त पनि आउट भयो। 20-24 लास्ट पोइन्ट रहेको छ। यहाँनिर सिधै आउट सँगै दोस्रो सेट जित्न सफल भएको छ कर्मचारीको टिम। यदि कर्मचारीको टिमले जित्यो भने खेल सकिनेछ, 3वटा गेम जित्न सक्नेछ र जनपर्नेको टिमले खेल जित्यो भने 1 पोइन्ट ल्याउन सफल भएको छ कर्मचारीको टिम। हेर्नु एकदमै कडा आइरहेको छ अहिले पछिल्लो समयमा कर्मचारी टिमबाट। बेस्ट अफ 5 मा गएर पनि दोस्रो सेट जित्न नसक्नु भयो भने चाहिँ एकदमै गाह्रो हुनेछ, निकै महँगो पर्नेछ। निकै राम्रो सटाउने प्रयास थियो। यति बेला जनपर्ने टिमको 1 आउन सफल भएको छ, 1 बराबर। सर्भिस में बिग्रियो। 2-1 कर्मचारी टिमको 2 रहेको छ भने जनपर्ने टिमको 1 अङ्क रहेको छ। सफल प्रयास थियो तर सफल हुन सकेन। 3-1 कर्मचारीको टिम अहिले पछिल्लो समय निकै नै बलियो भएर उत्रिरहेको छ, खडो रूपमा उत्रिरहेको छ।
निकै नै राम्रो 4-1 बाहिरबाट पनि कर्मचारी टिमको निकै राम्रो सपोर्ट मिलिरहेको छ। अबको केही समयमै मैत्रीपूर्ण फुटबल खेल हेर्न पाइनेछ। 5-1 त्यहाँ चाहिँ बल राइट नै भयो। त्योसँगै जनप्रतिनिधि टिमको 2 अङ्क आएको छ भने कर्मचारी टिमको 5 अङ्क आएको छ। यो खेल एकैछिनमा सकिनेछ, केही समयमा सकिहाल्छ। त्यही भएर अबको यो पछाडि खेल्ने टिमलाई रेडी भएर बस्नको लागि हामी अनुरोध गर्दछौँ। यति बेला जनप्रतिनिधि टिमको चोक लागेको थियो र पोइन्ट मिलेको छ कर्मचारीको टिमलाई 6-2। कर्मचारी टिमको 6 रहेको छ भने जनप्रतिनिधि टिमको 2 रहेको छ। त्यहाँ राइट नै भएको हामी सङ्केत पाउँछौँ। 3-6 निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। यो हिसाबले अहिले भन्न सकिने अवस्था चाहिँ छैन। त्यहाँनिर फिनिसिङ सफल हुन सकेन। 4-6 त्यहाँ फोल भएको सङ्केत हामीले पाएका छौँ। जनप्रतिनिधिको टिमबाट फोल भएको छ र पोइन्ट मिलेको छ कर्मचारीको टिमलाई 7-4। अहिलेसम्म कर्मचारीको टिमले अगाडि अग्रता लिइरहेको छ। निकै राम्रो सटाउने प्रयास कमब्याक भएको छ। त्यहाँ फेरि पनि आइसकेको छ। निकै कडा सट रहेको थियो। 5-7 यहाँनिर केही कम्बिनेसन मिलिरहेको छैन। हेरौँ। यता फोल भएको सङ्केत पाएका छौँ हामीले। 8-5 रेफ्रीबाट हामीले फोल भएको सङ्केत पायौँ। त्यही भएर पोइन्ट चाहिँ कर्मचारीको टिमलाई थपियो। कडा सर्भिस थियो। त्यहाँनिर भने सफल हुन सकेन। 6-8 चान्स बल त्यहाँ चाहिँ आउट गयो, जसको फाइदा चाहिँ जनप्रतिको टिमलाई 7-8 फेरि पनि सफल हुन सकेन। 8-8 निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। निकै राम्रो प्लेसिङसँगै पोइन्ट अगाडि आएको छ। 9-8 फेरि पनि 9 बराबर निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ।
निकै राम्रो प्लेसिङको प्रयास थियो। निकै कडा सर्भ तर आउट हुन पुग्यो। अब भने जनप्रतिनिधि टिमले अग्रता लिएको छ यो चौथो सेटमा 10-9 10-9। निकै कडा शट र प्लेस पनि 10 बराबर 11-10। फेरि पनि 1 पोइन्टको अग्रता लिइसकेको छ कर्मचारीको टिमले। 11-10। निकै लकी बल। 11 बराबर 11 बराबर। कर्मचारीको टिममा त फल भएको छ र पोइन्ट जनप्रतिनिधि टिमलाई मिलेको छ 12-11। आउट गएको छ 12 बराबर 12 बराबर। यो सेटमा निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। बराबरी रूपमा अगाडि बढिरहेको छ यो सेट। चाहिँ गाउट भएको थियो 13-12। जनप्रतिनिधि टिमको 13 भने कर्मचारी टिमको 12 अङ्क रहेको छ। बराबर फेरि पनि बराबर बसेको छ 13 बराबर 13 बराबर। निकै राम्रो सर्भ रहेको थियो र सजिलैसँग राखिएको छ। फेरि पनि चान्स बल मिलेको छ। अहिलेबाट निकै राम्रो कडा छ 14-13। निकै राम्रो 14 बराबर 14 बराबर। सफल हुन सकेन 15-14। निकै राम्रो प्रयास। निकै राम्रो कमब्याक। धेरै राम्रो प्रयास हो यो। फेरि पनि राम्रो प्रयास हेरौँ। कहाँनिर सफल हुन सकेन। आज दुईवटा सेट कर्मचारीको टिमले जितेको छ भने एउटा सेट जनप्रतिनिधिको टिमले जितेको छ र यो चौथो सेटमा बराबर पोइन्ट रहेको छ 15 बराबर। देखिए राम्रो प्लेसिङ। Apa sih?
निकै राम्रो सवाल सकेन अगाडि बढिरहेको छ खेल हेरौँ के कडा छ एक निकै प्रतिस्पर्धामा खेल गएको थियो तर यहाँ सिधै आउट भयो सर्भिस र फाइदा भने जनपदको टिमलाई पुग्यो 17-16 फेरि पनि त्यहाँनिर केही कुरा मिल्न सकेन र यसको फाइदा भने जनपदको टिमलाई पुग्यो 18-16 निकै कडा शट 19-16 चान्स बोलाएको छ बेला जनपद टिमलाई फेरि पनि लगातार पोइन्ट थपिरहेको छ जनपदको टिमले 20-16 फेरि पनि लगातार पोइन्ट थपिरहेको छ 21-16 निकै कडा शट 17-21 जनपद टिमको 21 अङ्क रहेको छ भने कर्मचारी टिमको 17 रहेको छ बेला त्यहाँ Yes, 17 18-23 त्यहाँ फोल भएको हामीले बुझ्यौँ 24-17 बराबरीमा छ खेल यो निर्णायक सेट हो हेरौँ खेल सुरु भइसकेको छ यतिखेर जनपद टिमको 1 अङ्क आउन सफल भएको छ भने कर्मचारी टिमले खाता खोलेको छैन यतिखेर आउट भएको छ 1 बराबर बाहिरबाट होटिङ पनि चाहियो यो त निर्णायक खेल पो हो त निर्णायक खेल हो यो सेट जसले जित्छ
आज खेल त्यही टिमले जित्दैछ। यति बेला कर्मचारी टिमको 2 रहेको छ भने जर्मन टिमको अङ्क रहेको छ 1। पछिल्लो समय कर्मचारीको टिम निकै जोसमा आइरहेको छ। हेरौँ जित्नै पर्ने दबाब पनि छ। निकै राम्रो फेरि पनि चान्स बल मिलेको छ कर्मचारीको टिमलाई। निकै राम्रो चान्स बल फेरि पनि कर्मचारी टिमले अङ्क 1 थप्दै 3 ल्याउन सफल भएको छ भने जनपर्ने टिमको रहेको छ अङ्क 3-1। निकै नै राम्रो बल आएको छ चान्स बल निकै राम्रो शट ठुलो ढिला कडा 4-1। अब भने निकै जोसिसकेको छ कर्मचारीको टिम। हेरौँ बेस्ट अफ 5 को खेल हो यो। निकै राम्रो फेरि पनि अङ्क 1 थप्दै 5 आएको छ भने जनपर्ने टिमको अङ्क 1 रहेको छ। बाहिरबाट हुजिङ पनि निकै कडा रूपमा गइरहेको छ। यति बेला भने जनपर्ने टिमको अङ्क 1 थपिएको छ 2-5 2-5। निकै नै राम्रो शट हाम्रो लोकेन्द्र सरबाट। यति बेला फेरि पनि थपिएको छ अङ्क जनपर्नेको टिमलाई 3-5। निकै राम्रो शट एकदमै कडा शट पक्कै पनि कर्मचारी साथीबाट निकै राम्रो शट पार भएको छ। स्कोर हेर्दाखेरि हामी देख्न सक्छौँ 7-3। 7 पोइन्ट जनप्रति जीवहरूको छ भने कर्मचारी साथीहरूको 3 पोइन्ट रहेको छ। होइन कर्मचारीको 7 जनप्रतिको 3 रहेको छ। माफ गर्नु होला। पक्कै पनि कर्मचार यो खेल एकदमै कम्पिटिसनमा गइसकेको छ। टिमको 8 रहेको छ भने जनपर्ने टिमको 3 रहेको छ। एकदमै प्रतिस्पर्धात्मक रूपमा खेल गरेको छ। हेर्न पर्नेछ निकै पनि खेल निकै प्रतिस्पर्धात्मक रहेको छ। यति बेला अध्यक्ष हाम्रो बाबुले अध्यक्ष बात चलाउने मैदानमा प्रवेश गर्नुभएको छ। प्लेसिङ रहेको छ त्यहाँ शट कडा रहेको छ तर त्यहाँ चाहिँ आउट भयो र यसको फाइदा कर्मचारी टिमलाई 9-3 9-3। आउट भएको छ। सँगै कर्मचारी टिमको 10 रहेको छ भने जनपर्ने टिमको 3। यो फाइनल सेट हो बेस्ट अफ 5 को 5औं सेट। त्यहाँ आउट गएको छ 4-10। फेरि आउट गयो 11-4। निकै राम्रो सर्भिस कर्मचारी साथीहरूबाट र योसँग 1 पोइन्ट जोड्न सफल हुनुभएको छ साथीहरू। फेरि पनि कर्मचारी टिमले 1 अङ्क थप्न सफल भएको छ 13-4। कर्मचारी टिमको 13 रहेको छ भने जनपर्ने टिमको 4 रहेको छ। निकै राम्रो प्लेसिङ थियो त्यहाँ जनपर्ने टिमबाट। निकै राम्रो प्रयास थियो सफल हुन सकेन। 4-5 हुन सक्छ यो किनकि योभन्दा अगाडि जनपर्ने निकै र कर्मचारी बीच खेल भएको थिएन। यो पहिलो पटकको खेल हो यो।
निकै राम्रो प्रयास सफल हुन चाहिँ सकेन। 6-13 अझै पनि कमब्याक हुने मौका रहेको छ जनप्रतिको टिमलाई र कर्मचारी टिमलाई त्यस्तै पर्ने दबाव रहेको छ। त्यहाँ 13 ल्याइसकेको छ। झन्डै झन्डै अन्तिम चरणमा छ कर्मचारीको टिम। 7-13 पछिल्लो समय कमब्याक भइरहेको छ जनप्रतिको टिम। निकै नै राम्रो रिसिभ भयो। यहाँनिर भने आउट गर्न सक्छौँ हामी। 8-13 निकै राम्रो सर्ट रहेको थियो कर्मचारी टिमबाट र योसँग 1 पोइन्ट थप गर्न सफल भएको छ। यो पोइन्ट अन्तिम पोइन्ट बन्यो। अब कर्मचारी टिमको लागि 1 पोइन्ट आवश्यक पर्छ भने निकै चान्स भयो। यता कर्मचारीको टिमबाट उठै गएको छ सपोर्टको रूपमा। अब भने यो पोइन्टले निर्णय यो सँगै कर्मचारी टिमले आजको खेल जितिसकेको छ। खेल सकिसकेको छ। यो खेल सकिसकेको छ। कर्मचारीको टिम विजेता बनेको छ भने 2 सेयर दिँदै जनपदको टिम उपविजेता बनेको छ। अब भने महिला मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिता हुनेछ। हेरौँ फुटबल प्रतियोगिता आउँदै के रमाइलो हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। संविधान दिवसको अवसरमा यो खेल आयोजना गरिएको आज बिहानदेखि सरसफाइका कार्यक्रम त्यसै गरी यो ठाउँमा ब्याडमिन्टन पहिलोपटक कम्पिटिसन खेलिएको थियो भने यति बेला ऐतिहासिक रूपमा कर्मचारी र जनप्रतिनिधि बीचको खेल पनि सकिएको छ। अब भने महिला मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिता हुनेछ जसमा चाहिँ जनप्रतिनिधि र कर्मचारी बीचको खेल रहनेछ। दुवै टिम मिलेर मैत्रीपूर्ण खेल रहनेछ।